नारायण राज दरबार को प्रतिवेदन पेश करने दिन पनि भएको र आज मात्रै पशुपति क्षेत्र विकास कोष अंतर्गत भएको जुन भारत सरकारले 25 करोड रुपैयाँ भारू लगानी गरेर पशुपति क्षेत्र विकास कोषको हाताभित्र निर्माण गरेको 400 वटा बेडको भवनलाई जुन कौडीको भावमा दिने जुन कामहरु विगतमा भइराखेको थियो, यी सबैको प्रतिवेदन आज बुझाउने समय पनि सर्वप्रथम नेपाल एकीकरणका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको अवसरमा उहाँप्रति मन्त्रालयका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत उच्च सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु एवं राष्ट्रिय एकता दिवस 2078 का उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै आधुनिक एकीकृत नेपालको निर्माणकर्ता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर पारेर फरक फरक मितिमा तीनवटै प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थान समेतको सहकार्यमा पुस्तक प्रदर्शनी, चित्रकला प्रदर्शनी, विचार गोष्ठी, सांस्कृतिक झाँकी सहितको शोभायात्रा र पृथ्वीनारायण शाहको प्रतिमामा माल्यार्पण कार्यक्रमको आयोजना गरिएकोमा मन्त्रालयका तर्फबाट र म आयोजकहरू चारवटै संस्थानलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू आयोजनाका निमित्त संयोजनकारी भूमिका खेल्दै आएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानको उच्च प्रशंसा गर्दछु। प्राचीन कालमा टुक्रा टुक्रामा रहेको राज्यलाई आधुनिक नेपालको निर्माणका लागि विक्रम सम्वत 1779 साल पुष 27 गते गोरखाका राजा नरभूपाल शाहीकी माइली रानी कौशल्यावतीका छोराका रूपमा पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 साल चैत्र 25 गते बुबा नरभूपाल शाहको मृत्युपछि जेठा युवराजका नाताले पृथ्वीनारायण शाह गोरखाका राज्यको राजा भएका थिए। असाधारण साहसी वृद्धि भएका दूरदर्शी पृथ्वीनारायणले राजा भए लगतै आफ्नो राज्य गोरखाको आन्तरिक व्यवस्थालाई सुदृढ गर्दै टुक्रा टुक्रा विभाजित ससाना राज्यहरूलाई एकीकरण गरेर एउटै विशाल नेपाल बनाउने उद्देश्यसहित एकीकरण अभियान सुरु गरेका थिए। त्यस समयमा दक्षिणतिरबाट इस्ट इन्डिया कम्पनी र इस्लामिक नवाबहरूले आँखा लगाइरहेका थिए र त्यस्ता बाह्य शक्तिहरूको निशानामा नेपालका ती टुक्रे राज्यहरू परिरहेका थिए। यस यथार्थलाई पृथ्वीनारायण शाहले नजिकबाट बुझिरहेका थिए। त्यसैले उनी जति सक्दो छिटो नेपाललाई एक सङ्गठित सबल र सुदृढ अनि विशाल राष्ट्रका रूपमा निर्माण गर्न चाहन्थे। एकीकरणको अभियानमा यसै उद्देश्यबाट उनले थालनी गरेका थिए। विक्रम सम्वत 1801 साल असोज 15 गतेका दिन नुवाकोट राज्यमाथि विजय गरेर उनले एकीकरणको शिलान्यास गरेका थिए। नुवाकोटका साथै छिमेकी राज्यहरू तनहुँ, लमजुङ सहित चौकोट, मकवानपुर र काठमाडौँ उपत्यका चारवटै राज्यहरूमाथि विजय प्राप्त गरेर एकीकरण अभियानलाई तीव्रता दिए। पूर्ववर्ती का विजयपुर, चौडण्डी, वल्लो किरात, माझ किरात पनि एकीकृत गरे। काठमाडौँ उपत्यकामाथि विजय प्राप्त गरे पनि यसैलाई उनले एकीकृत राष्ट्रको राजधानी बनाएर यहाँका संस्कृतिलाई समेत आत्मसात गरे। यो उनको विजित प्रदेशको जनतालाई सकेसम्म सुविधा दिने नीतिको परिणाम थियो भन्ने मलाई लाग्छ। 22 र 24 राज्यका साथै पूर्वका मेची पारीका टिस्टासम्म र पश्चिमका महाकाली पारीको कुमाऊँ, गढवाल, काँगडा हुँदै सतलजसम्म नेपाल राज्यको विस्तार गर्ने प्रेरणा पृथ्वीनारायणले नै बहादुर शाह लगायतका आफ्ना उत्तराधिकारीहरूलाई दिएका थिए। पृथ्वीनारायण शाहको स्वभाव असफलतापछि पनि निराश नहुने किसिमको थियो।
आफ्ना पूर्व निर्धारित नीतिमा कमी कमजोरी देखिएमा त्यसमा आवश्यक सुधार गरी सफलता प्राप्त गर्ने स्वभाव पनि उनमा थियो। शासक वर्गले मोज मस्ती र भोग विलासमा लाग्नु हुँदैन, उनीहरूले राज्यमा जनतालाई सुख सुविधा दिनुपर्छ भन्ने मान्यता पृथ्वीनारायण शाहले बोकेका थिए। उनी नेपाल एकीकरण अभियानका प्रमुख नेतृत्वकर्ता हुन्, तर उनले यस अभियानमा सबै जात जातिका जनतालाई आफू सँगसँगै सहभागी गराएका थिए। राज्यलाई बलियो बनाउने र एकीकृत गर्ने सिलसिलामा कहीँ कतै बल प्रयोग गर्नु परे पनि र मानवीय क्षति भए पनि सुदृढ राष्ट्र निर्माणको सन्दर्भमा घटित घटनाका रूपमा त्यसलाई लिनुपर्ने म ठान्दछु। विक्रम संवत 1831 साल माघ 1 गते नुवाकोटको देवी घाटमा आफ्नो मृत्यु हुनुभन्दा केही समय अघि दिएको दिव्य उपदेशमा पृथ्वीनारायणले आफूले सम्पन्न गरेको महत्त्वपूर्ण कार्य र गर्न चाहेको विषय साथै गर्न बाँकी रहेका कामलाई भावी सन्ततिले पुरा गर्नुपर्ने सम्बन्धी जुन निर्देशन दिएका छन् ती साँच्चीकै आज पनि सान्दर्भिक छन् र मननीय छन्। नेपाल 4 वर्ण र 36 जातिको साझा फुलबारी हो। प्रजा मोटा भए दरबार बलियो हुन्छ। राजाले ठुलो निया निसाब हेर्नु, अन्याय मुलुकमा हुनु नदिनु, निया निसाब बिगार्ने भनेका घुस लिने घुस खाने हुन्। यिन दुईका त धनजीव हरिलिएका पनि पाप छैन, यी राजाका महाशत्रु हुन् जस्तो पृथ्वीनारायण शाहको विचारहरू आजको गणतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण छन् र मार्गदर्शन छन्। पृथ्वीनारायण शाहलाई एकजना राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकका रूपमा लिनु पर्दछ भन्ने मलाई लाग्दछ। यदि हामीले आफूलाई नेपाली हौं भन्ने कुरामा गर्व गर्छौं भने पृथ्वीनारायण शाहलाई हामीले कहिल्यै बिर्सन सक्दैनौं र बिर्सनु पनि हुँदैन। पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा व्यक्त गरेका आत्मनिर्भर, अर्थतन्त्र सम्बन्धी, असंलग्न, विदेश नीति सम्बन्धी, व्यापार सम्बन्धी, राज्य सञ्चालन सम्बन्धी जुन नीति र विचारहरू दिएका छन् ती दूरदृष्टियुक्त छन्। तिनको उपयोगिता र महत्त्व आज पनि त्यत्तिकै छ र तिनलाई हामीले ग्रहण गर्न अप्ठ्यारो मान्नु हुँदैन भन्ने मेरो मान्यता हो। अन्तमा यस्तो महत्त्वपूर्ण विषयमा विचार गोष्ठी आयोजना गरेर मलाई समेत आफ्ना धारणा राख्ने मौका प्रदान गर्नुभएकोमा आयोजक नेपाल प्रज्ञा प्रतिष्ठान लगायत चारवटै संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले अगाडि सारिने प्रज्ञा योजना र कार्यक्रमहरूमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको र मेरो व्यक्तिगत तर्फबाट समेत हुन सक्ने सहयोग गर्नेछु भन्ने म तपाईहरुलाई विश्वास पनि दिलाउन चाहन्छु। आज मात्र नारायणी राज दरबारको प्रतिवेदन पेश गर्ने दिन पनि भएको र आज मात्रै पशुपति क्षेत्र विकास कोष अन्तर्गत भएको जुन भारत सरकारले 25 करोड रुपैयाँ भारु लगानी गरेर पशुपति क्षेत्र विकास कोषको हाताभित्र निर्माण गरेको 400 वटा बेडको भवनलाई जुन कौडीको भावमा दिने जुन कामहरू विगतमा भइराखेको थियो, यी सबैको प्रतिवेदन आज बुझाउने समय पनि र साथसाथै विभिन्न चाहिने अधिवक्ताहरूलाई बोलाएर उनीसित चाहिने कानुनी सम्बन्धी छलफल गर्ने कार्यक्रम पनि भएको हुनाले यहाँहरूको यस महत्त्वपूर्ण कार्यक्रममा मैले समय दिन सकेन। यसको लागि म क्षमा याचना छु र तपाईहरुले चालेका हरेक पाइलाको म प्रशंसा गर्न चाहन्छु र तपाईहरुलाई परेका हरेक समस्याहरूको गाँठो फुकाउनको निमित्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सधैँ तपाईहरुको साथमा छ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ यसको निमित्त म पुनः आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।